प्रधानमन्त्रीको म कटु आलोचक हो। उहाँको कार्यशैलीले नै हाम्रो पार्टीमा धेरै धेरै विवादहरू उत्पन्न गराएका हुन्। नेपाल आमाको चितकार छ अध्यक्ष महोदय, अहिले घुवा घुवा रोइराखेको अवस्था छ। गुहार गुहार मलाई आपद पर्यो, संविधान नाश भयो भनेर कराइरहेको छ। दुईटा समूहका मुख्य नेताहरू नै यसरी उत्रनु भएको छ कि समाजवादी सभ्यता निर्माण गर्ने, संस्कृति निर्माण गर्ने भनेर हामीले भन्छौँ, समाजवादी सभ्यता निर्माण गर्ने भन्छौँ भन्नेहरूलाई लाज लाग्ने गरी आफ्ना विचारहरू प्रकट गर्नुभएको छ। पार्टीले काम गर्न दिएन भने पार्टीको अध्यक्ष असफल रहेछन् भनेर जान्नु पर्यो। संसदले अविश्वास ल्याउने तयारी गर्यो, मलाई डर लाग्यो, म त तर्सेँ अनि भङ्ग गरेँ भने प्रधानमन्त्री असफल भयो त अध्यक्ष महोदय। प्रधानमन्त्रीबाट बर्खास्त गर्ने काम गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। मैले उहाँलाई सल्लाह दिएको थिएँ, पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू, प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। जुङ्गा मुसार्दै आफ्नै सहयोगीलाई देखिस् त सांसद कसरी भङ्ग हुँदो रहेछ भनेर लप्पुवा खुवाउँदै सेकी झार्दै विघटनको घोषणा गरियो अध्यक्ष महोदय। माननीय वामदेव गौतम माननीय त्यहीबाट बोल्ने व्यवस्था गरिएको छ आफ्नै ठाउँबाट। 3 वर्षपछि संसदमा आएको हुनाले बिर्सिन थाले रहेछ। अध्यक्ष महोदय, राष्ट्रिय सभामा मेरो जीवनमा पहिलोपटक अस्ति म उपस्थित भएर आज केही सम्बोधन गर्ने अवसर पाएको छु। म अध्यक्ष महोदय र उहाँ मार्फत अन्य व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। पहिलोपटक उपस्थित भएको हुनाले मैले आफ्नो जीवन कम्युनिस्ट आन्दोलनले समर्पित गरेको छु। बाँकी कति समय बाँच्ने हो त्यो त थाहा छैन, तर यो 73 वर्षमा 7 वर्ष घटाएर अरू सबै समय यही आन्दोलनको निम्ति मैले समर्पित गरेको छु। यस अवसरमा यो आन्दोलनको लागि आफ्नो जीवन समर्पित गर्ने शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै त्यो त थाहा छैन, हाम्रा अग्रजहरूप्रति सम्मान प्रकट गर्छु र मलाई राष्ट्रिय सभामा मनोनित गर्नुहुने राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू र त्यसबेलाको पार्टीका सम्पूर्ण नेताहरूलाई मैले धन्यवाद दिनुपर्छ। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज म खुसी हुनुपर्ने हो, तर म छैन। मैले आफ्नो जीवनको सबभन्दा ठुलो उद्देश्य दुईटा मैले घोषणा गरेको थिएँ। एउटा गणतन्त्र नेपालको स्थापना गर्ने र दोस्रो यो गणतन्त्र नेपालको स्थापना गर्ने काम मेरो जीवनको उत्तरार्धतर्फ प्राप्त भएको हुनाले अब मैले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकेँ भने एउटा ठुलो उपलब्धि हुनेछ। राष्ट्रको निम्ति, कम्युनिस्ट आन्दोलनको निम्ति मात्रै होइन, संसारमा सबभन्दा पिछडिएको देशको रूपमा रहेको नेपाललाई समृद्ध नेपाल बनाउनुको निम्ति नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्न सकियो भने त्यो मेरो जीवनको अर्को उद्देश्य पूरा हुनेछ। त्यो पनि मैले प्राप्त गरेँ, त्यो जनताले प्राप्त गरे, कम्युनिस्ट आन्दोलन लागेका सबैले प्राप्त गरे र म त्यस बेला अति खुसी भएँ कि मेरो जीवनको लक्ष्य पूरा भएको छ। अब मलाई कम्युनिस्ट आन्दोलनमा लागे बापत कसैले पनि धिक्कार्ने छैनन्। मैले
सानै उमेरदेखि यो आन्दोलन आफूलाई लगाउँदाखेरि धेरै धेरै मानिसहरूले खिसीटिउरी गर्थे। मेरो घरमा मेरो बुवा काङ्ग्रेस हुनुहुन्थ्यो, आमा काङ्ग्रेसको समर्थक हुनुहुन्थ्यो र मेरो नाता गोता इष्टमित्र सबै नेपाली काङ्ग्रेसकै सदस्यहरू, नेताहरू, कार्यकर्ताहरू हुनुहुन्थ्यो। त्यस्तो ठाउँबाट म कम्युनिस्ट पार्टीमा प्रवेश गरेको व्यक्ति हो। त्यस भएर सबैले मलाई खिसीटिउरी गर्थे। यदि सानो बच्चाले भन्दैछ राजा फाल्छु, अलि दिनपछि मेरो बाले मलाई भन्नुभयो कस्ता कस्ता नेताले राजालाई केही गर्न सकेनन्, बिपी कोइराला जस्ता महान नेताहरूले केही गर्न सक्नु भएन, यो फुच्चेले म राजा फाल्छु भन्छ, उहाँले भन्नुहुन्थ्यो। र मैले मेरो बाको अगाडि केही बोल्न सक्दैन थिएँ कि घरमा हैकम थियो, तर म लुकेर मात्रै आफ्ना विचारहरू, आफ्ना झन्डा प्रदर्शन गर्ने आदि इत्यादि गर्थेँ। र मैले राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना हुँदाखेरि मेरो पिताजी बाँच्नु भएको भए के भन्नुहुन्थ्यो होला भनेर मैले गर्व गरेँ। अब नेपाली जनताले मलाई पटक पटक माया प्रदर्शन गरेका छन्, सम्मान प्रकट गरेका छन्, उनीहरूप्रति म सधैँभरि आभार नै छु। तर त्यही पार्टी आज विभाजित छ। मैले कुनै औचित्य देख्दैन विभाजनको, कुनै पनि एउटा पनि औचित्य देख्दैन। म पार्टी एकतापछि पार्टीको सचिवालयको एउटा सदस्यको नाताले मैले धेरै विषयहरू उठाएँ। पार्टीका नेताहरूका कार्यशैलीका सम्बन्धमा पनि मैले सुधारको निम्ति धेरै अनुरोध गरेँ, तर पनि त्यो कार्यशैली सुधार हुन सकेन र म विभिन्न कारणले एउटा विरोधी जस्तो भएर प्रकट भएँ। तर मैले अविश्वासको प्रस्तावबाट आफ्नै पार्टीको नेतालाई पराजित गर्ने यस्तो किसिमको काम होला भन्ने मैले सोचेको थिइनँ। र गएको 8-9 महिनादेखि मैले निरन्तर आलोचना गर्ने समूहभित्र बसेर पनि पार्टी एकतालाई जोगाउनको निम्ति मैले अविश्वासका प्रस्तावलाई असफल गराएको थिएँ। म त्यसमा सामेल हुन सक्दैन भनेको थिएँ। पार्टीमा विभिन्न आरोप प्रत्यारोपहरू सहितका पत्रहरू राख्दाखेरि पनि मैले यो एउटा सुधारको निम्ति सम्भव उपाय हुन सक्छ भनेर मैले राखेका थिएँ। तर अविश्वासको प्रस्ताव लैजाँदाखेरि मलाई सोधिएन। यसपटक मलाई थाहा थिएन कि 5 गते अविश्वास प्रस्ताव जान्छ भनेर। प्रधानमन्त्रीको म कटु आलोचक हो। उहाँको कार्यशैलीले नै हाम्रो पार्टीमा धेरै धेरै विवादहरू उत्पन्न गराएका हुन् र उहाँ मेरो 43 वर्षदेखिको सहयोद्धा पनि हो, मेरो मित्र पनि हो र उहाँलाई मैले धेरै पटक सुझाव राखेको छु यो शैली सुधार गर्नुपर्छ भनेर। उहाँ प्रधानमन्त्री 2 पटक हुनुभयो। 2 पटक मैले धेरै अनुरोध गरेँ। कति मेरा सुझावहरू उहाँले ग्रहण गर्नुभयो, कति ग्रहण गर्नु भएन। तर उहाँले पनि मलाई मित्रको रूपमा नै सधैँभरि सम्मान गर्नुहुन्छ, आज पनि गर्नुहुन्छ। तर यसपटक प्रतिनिधि सभा भङ्ग गर्दाखेरि म एउटा कम्युनिस्ट आन्दोलनको योद्धा, आफ्नो जीवन समर्पित गरेको, आफ्नो किसिमले भूमिका खेलेको, सायद नेकपा एमाले भित्र सबभन्दा बढी संगठन निर्माण गर्ने र नेताहरू, कार्यकर्ताहरू, पार्टी सदस्य निर्माण गर्ने भित्र म पर्छु होला। अत्यन्त कठिन परिस्थितिमा हामी एक ठाउँमा छौँ। तर उहाँले सोध्नु भएन।
मलाई थाहा थिएन। उहाँले पटक पटक भन्ने गर्नुभएको थियो कि यो मलाई अविश्वासद्वारा बर्खास्त गर्ने काम, प्रधानमन्त्रीबाट बर्खास्त गर्ने काम गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। मैले उहाँलाई सल्लाह दिएको थिएँ, पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू, प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। अविश्वासको प्रस्ताव लगिरहेका थिए भन्ने थाहा पाएपछि मैले सोचेँ म त्यो ठाउँमा भएको भए के गर्थेँ होला भनेर सोचेँ। म भएको भए त्यो अविश्वासको प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थेँ। त्यसले मैले मेहनत गरेर निर्माण गरेको पार्टी जोगिन्थ्यो र एउटा उदाहरण प्रस्तुत हुन्थ्यो नेपालको इतिहासमा कि पार्टी र सरकारको सम्बन्ध राम्रो मिलाउनको निम्ति र आगामी दिनमा यो आन्दोलनलाई अगाडि बढाउन चाहनेहरूको निम्ति एउटा शिक्षा हुने थियो। मैले त्यस्तो सोचेँ, त्यस भएर मैले समर्थन गरिनँ। मैले यो असंवैधानिक कदम हो भनेर भने, तर सर्वोच्च अदालतमा परेका जति पनि रिटहरू छन् ती रिटहरू संवैधानिक इजलासमा लगिएपछि अब असंवैधानिक हुन् भन्न मिल्दैन। त्यसरी म चुप लागेको छु कि यो विषय संवैधानिक विषय हो भनिसकेपछि, सर्वोच्च अदालतले त्यो भनिसकेपछि पछि पनि निर्णय गर्दाखेरि यदि पुनर्स्थापनै गरेछ भने पनि यो असंवैधानिक हो, त्यसो भएर पुनर्स्थापन भनेर भन्ने छैन। निर्वाचनलाई जारी गरेछ भने त त्यो संवैधानिकै हो भन्ने होला, तर पनि यो विषय संवैधानिक इजलासको विषय हुनाले साधारण इजलासबाट यसको टुङ्गो लाग्न मिल्दैन भनेर लगिसकेपछि अब हामीलाई भन्न त स्वतन्त्रता छ, यहाँबाट बोल्न पनि स्वतन्त्रता छ, बाहिर बोले पनि स्वतन्त्रता छ, जहाँ बोले पनि त हाम्रो मौलिक अधिकार कसैले हनन गर्न सक्दैन। तर त्यसो भए पनि हामीले विचार गर्नुपर्छ कि अब संविधान विरुद्धमा छ, असंवैधानिक छ भन्यो भने सर्वोच्च अदालतको राजनीतिक रूपमा अपमान हुन्छ। म जनताको बहुदलीय जनवाद, जसलाई नेकपा एमाले आफ्नो मार्गदर्शी सिद्धान्त बनाएको थियो र आज त्यो पेन्डिङ छ, निलम्बन जस्तो भएको छ, त्यसको म व्याख्याता पनि हुँ। मदन भण्डारी पछि सबभन्दा धेरै लेख्ने, सबभन्दा धेरै बोल्ने र सबभन्दा धेरै प्रशिक्षण दिने मै हुँ। हामीले संविधानको सर्वोच्चतालाई हाम्रो सिद्धान्तको मूल विषय बनाएका छौँ र सारा संसारभरिका कम्युनिस्ट पार्टीले मान्दैनन्। कम्युनिस्ट पार्टी सर्वोच्च संस्था मान्छन्, तर हामी त्यसलाई चुनौती दिँदै हामीले भन्यौँ कि हामी अब संविधानको सर्वोच्चतामा जान्छौँ, संविधानको सर्वोच्चतालाई मान्छौँ र त्यसको पालना गर्छौँ र संविधान भित्रको विषय आफूले भने बमोजिम भएन भन्दैमा त्यसलाई बदनाम गर्ने किसिमले काम गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ। आज हाम्रो पार्टी दुई समूहमा विभाजित छ र म कुनै पनि समूहमा छैन। किनभने मैले विचार गरेँ यो 3 वर्षमै पार्टी विभाजन गर्नु थियो भने एकता किन गर्न परेको थियो? पार्टीभित्र अन्तर्विरोधहरू हुँदैनन् भनेर कसरी कल्पना गर्छ भने त्यो जतिको मूर्खतापूर्ण निष्कर्ष अरू हुन सक्दैन। पार्टीको जीवन अन्तर पार्टी सङ्घर्षमा हुन्छ, वाद विवादमा हुन्छ, वाद विवादहरूको निष्कर्ष निस्कन्छ, फेरि अर्को चाहिँ अन्तर्विरोध पैदा हुन्छ। त्यसबाट अन्तर पार्टी सङ्घर्षबाट कुनै पनि पार्टी, कम्युनिस्ट पार्टी मात्रै होइन, राजनीतिक पार्टीहरू मुक्त हुन सक्दैनन् र त्यहाँ नेता त्यो हुन्छ जसले ती समस्याहरूको समाधान गर्छ, देखा परेका अन्तर्विरोधहरूलाई सही किसिमले विश्लेषण गर्न सक्छ र त्यसको समाधान दिँदा पार्टीलाई नयाँ जीवन प्राप्त हुन्छ। त्यसलाई त्यस रूपमा प्रयोग गर्नुपर्ने हो। तर आज
राजनीतिक रूपमा विभाजित छ र कानुनी रूपमा के हुन्छ भन्न सकिन्न। किन मैले निर्वाचन आयोगले के गर्छ त्यो पनि थाहा छैन। हाम्रो पार्टीको विरोधमा ऋषि कटेलजीले मुद्दा हाल्नुभएको छ र त्यो मुद्दा सर्वोच्चमा छ। निर्वाचन आयोगले हराइदिएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा मेरो पार्टी हो र यसलाई खारेज गरी पाऊँ भनेर भनेको छ। यदि खारेज भयो भने के हुन्छ होला, यसो मेरो विचारमा के हुन्छ त्यो त थाहा छैन। तर त्यसको निर्णय ऋषि कटेलको पक्षमा गयो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्भवतः एउटा पक्ष नेकपा एमाले हुने होला, एउटा पक्ष नेकपा एकता माओवादी केन्द्र भन्ने होला र त्यस्तो भयो भने के हुन्छ भन्ने एउटा अवस्था यहाँ छँदैछ। दुवै पक्षमा मैले गल्ती कमजोरी देखिरहेको छु र तर पनि एकताको निम्ति लामो समय प्रयत्न रहेको र त्यसमा मैले गौरव गरेको हुनाले फेरि एकता गराउन सकिन्छ कि भनेर पनि मैले आफूलाई लगाइरहेको छु। एक्लै एकताको माहौल बनाउन सकिन्न कि तर भनेर म संगठनात्मक संरचना निर्माण गरेर पनि जाने पक्षमा छु र मलाई लाग्छ यो पार्टीको बीचमा एकता अपरिहार्य छ, बुझ्न सकियो भने। तर अवस्था कस्तो छ भने दुईटा समूहका मुख्य नेताहरू नै यसरी उत्रनु भएको छ कि समाजवादी सभ्यता निर्माण गर्ने, संस्कृति निर्माण गर्ने भनेर हामीले भन्छौँ, समाजवादी सभ्यता निर्माण गर्ने भन्छौँ भन्नेहरूलाई लाज लाग्ने गरी आफ्ना विचारहरू प्रकट गर्नुभएको छ। माननीय रामनारायण बिडारी संविधान मस्यौदा गर्दा मस्यौदा समितिले कार्यदल बनाएको थियो 15 जनाको। त्यो 15 जनाको कार्यदलमा म पनि एक सदस्य थिएँ। विज्ञ टिम बनाएको थियो तत्कालीन मान्य कृष्ण सिटौलाको अध्यक्षतामा। त्यो 5 जनाको टिममा पनि म थिएँ। केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री बारम्बार त्यहाँ आउनुहुन्थ्यो। सुभाष नेमाङ त्यो बेलामा अहिले हाम्रो दलको नेता सुभाष नेमाङ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ भएका कुराको टेप रिकर्डरलाई यो सदनमा बजाइयोस् अनि हामी कति नालायक काम गरेछौँ भन्ने कुरा त्यहाँबाट स्पष्ट हुन्छ। त्यसैले लामो समय लगाएर धारा 76 र धारा 100 लाई हामीले देश र विदेशका समेत विज्ञहरूसँग परामर्श गरेर के गर्यो भने प्रतिनिधि सभा प्रधानमन्त्रीको सनकमा भङ्ग हुन सक्दैन भन्ने कुरा निर्क्योल गर्नको निम्ति जानेसम्मको भाषा त्यहाँ लेखिएको छ। अहिले धारा 76 धेरै व्याख्या हुने क्रम चलिरहेछ। धारा 100 मा विश्वास र अविश्वासको मतका कुरा छ। अध्यक्ष महोदय, नेपाल आमाको चितकार छ। अध्यक्ष महोदय, अहिले घुवा घुवा रोइराखेको अवस्था छ। गुहार गुहार मलाई आपत पर्यो, संविधान नाश भयो भनेर कराइरहेको छ। अध्यक्ष महोदय, किसानको बिचल्ली भएको छ, मजदुरको ज्ञान सिप बेकार भएको छ, धन मान मोज खोसाखोस ठगाठग गर्नेहरू सरकार र यसका मतियारहरू तल्लीन भएर बसेका छन्। कहिले पार्टी फुट्ला र मन्त्री टिकुला, कहिले पार्टी फुट्ला र फेरि मन्त्री पाउला भन्ने दाउ खोजेर बसेका छट्टुहरू बेइज्जत गर्दैछन् नेपाल र नेपालीको संविधानलाई। अध्यक्ष महोदय, गरिब र गाउँलेलाई धक्कु लाउँदै, गाउँ गाउँ सरकारी मोटर चढ्दै, जनताको आम्दानी घटाउँदै, जीडीपी घटाउँदै, राष्ट्रिय गौरवको योजनाहरूलाई अलपत्र पार्दै, विकासका बजेट
निष्क्रिय बन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले नैतिकता नभएको, सदाचार नभएको, त्यसमा विचलन भएको, व्यापक राजस्व चुहावट भएको, निर्वाचन अत्यन्तै महँगी भएको, नक्कली उपभोक्ताको छलखेल बढ्यो भनेर प्रतिवेदन दिन्छ अध्यक्ष महोदय। मेरो कुरा हो र यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा। जग्गा दर्ता गर्दा घुस खाने, ठेक्का पट्टामा सरकार मिल्ने, कृषि अनुदानमा काला सम्पत्तिलाई शुद्धिकरण गर्ने, हरेक क्षेत्रमा दलालको वर्चस्व भयो। गुहार गुहार व्यापक भयो भ्रष्टाचार, संस्थागत भयो अपराध, सरकारले राजस्वको गर्यो दुरुपयोग, मोजको खातमा सुत्यो, देशको सिमाना रक्षामा सक्रिय भएन। ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि भन्यो यस्तै। नेपालमा भ्रष्टाचार बोलबाला भएको, देशमा सूचीकृत भयो संसारको 1 नम्बरी भ्रष्टाचारीहरू नेपालमा छन् पनि भन्यो। शासन चल्नेहरूको प्रतिस्पर्धा, भ्रष्टाचारी शासन चल्नेको प्रतिस्पर्धा गर्यो। एमसिसीलाई अध्ययन गरौँ न भन्दा नगर्नी भन्यो। संसारका महँगा गाडी चल्ने, राम्रा घरमा बस्ने, मिठो खाने, स्वादिष्ट खाना गुइयाउने, राम्रा पोसाक फटाउने, मल्लाइदी राज्यको ढुकुटी खर्च गर्ने, अनि हाम्रो देश विश्वकै गरिब राष्ट्र बनाउने, यस्तो काम भयो। यी कुरा नेकपा भित्र पनि व्यापक चल्यो। नेकपा भित्र यो कुरा चर्चा पनि व्यापक भयो। दलको कुरा निर्णयमा पुग्ने सुरसार पनि भयो। अनि हुँदा खाँदाको प्रशस्त बहुमत भएको प्रतिनिधि सभालाई व्यवस्थाको विरुद्धमा, जनताको विरुद्धमा, बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको विरुद्धमा, आफ्नै पार्टीको विरुद्धमा, आफैले सही गरेको संविधानको विरुद्धमा जुङ्गा मुसार्दै आफ्नै सहयोगीलाई देखिस् त सांसद कसरी भङ्ग हुँदो रहेछ भनेर लप्पुवा खुवाउँदै, सेखी झार्दै विघटनको घोषणा गरियो अध्यक्ष महोदय। त्यसैले आमा गुहार भन्दैछन्, चित्कार गर्दैछन्। राष्ट्रियता संहिताको एकताको प्रतीक, गणतन्त्रको प्रतीक राष्ट्रपतिलाई समेत संसारको अगाडि लज्जित तुल्याउने कार्य गर्न खोजियो। यो कसको दुष्कार्य हो अध्यक्ष महोदय? म दलको बैठकमा आउँदिनँ, म दलको निर्णय मान्दिनँ, म संविधानमा भएको कुरा पनि नभएको कुरा पनि गर्न सक्छु। 5 वर्ष अवधिलाई अढाई वर्ष चुनाव गराइदिन सक्छु, म त कम हो र भन्दै राज्यका सबै संवैधानिक अङ्गका पदाधिकारीलाई विवादग्रस्त बनाउँदै काम कसले गर्यो अध्यक्ष महोदय? कसले गर्यो? कसले जवाफ दिन्छ? नेकपा गरिब हुनु, नेपाल गरिब हुनु, निर्बलियो हुनु, अविकसित हुनु, आपसमा सधैँ चाहिँ नि किचङ्गलो हुनुको दोषी को हो? जनमतको कदर नगर्नु शासकको मनपरी तन्त्रले हो। संसद विघटनको बारेमा 47 सालको संविधानलाई हेरेर गर्ने, बहुमतको प्रधानमन्त्रीले त 47 सालको संविधानले गर्न सक्थ्यो। बेलायतको 2011 सन अगाडिको परम्परागत चाहिँ नि त्यो ट्रेडिसनल बेलायतको कुरालाई हेरेर गर्ने। अहिले बेलायतमा त्यस्तो छैन। त्यहाँ 2011 मा फिक्स टर्म पार्लियामेन्ट एक्ट आइसक्यो। अब त्यहाँ गर्न पाइँदैन। यस्तो लहडी र मूर्खाइको विघटन बेलायतले गर्दैन। अर्को प्रधानमन्त्री 14 दिनमा दिन सकेन भने संसदमा अत्यधिक बहुमतले संसद विघटन गर्नु पर्यो भनेर भने गर्छ। बेलायतको 18औं शताब्दीको प्रचलन नेपालमा अहिले ल्याएर गर्ने। हामीले संसदको निरन्तरताको सिद्धान्त अँगालेका छौँ। द लेजिस्लेटिभ कनेक्टिभ प्रिन्सिपललाई हामीले अँगालेका छौँ। विश्वका संसदीय प्रणाली भएका देशलाई एकचोटि खासै हेरौँ त अध्यक्ष महोदय। लक्जमबर्गमा र क्यानाडामा विशेषाधिकारले मात्रै विघटन गर्न सकिन्छ भनेर संविधानमा लेख्यो, तर 100 वर्ष भयो त्यहाँ विघटन भएको छैन। डेनमार्क र अस्ट्रेलियामा प्रधानमन्त्रीको परामर्शले गर्छ। फ्रान्समा त सभामुखको परामर्शमा हुन्छ अध्यक्ष महोदय। पोर्चुगल र नेदरल्यान्डमा संसदीय दलको नेताहरूको परामर्शमा हुन्छ। जापान र बेल्जियममा संसदबाट पारित गरेपछि मात्रै विघटन हुन सक्छ। स्लोभाकियामा जनमत मात्रै हुन्छ। नेपालमा छुट्टै व्यवस्था छ। यो
यो छुट्टै व्यवस्था म्यान्डेटरी अब्लिगेसन हो अथवा स्वविवेकीय होइन, सनक होइन, मूर्खाइ होइन। धारा 76, 1, 2, 3, 4, 5 पनि प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने बल्ल चाहिँ त्यतापट्टि जान्छ। ब्रिटेनमा परम्परागत पनि शर्त थियो, अविश्वासको प्रस्ताव दर्ता भएमा संसद विघटन हुँदैन, विश्वास पारित भएमा संसद विघटन हुँदैन, विपक्षीले सरकार गठन गर्छु भन्यो भने हुँदैन, अर्को प्रधानमन्त्री बन्न तयार भयो भने विघटन हुँदैन। विघटन राष्ट्रिय हितका विरुद्धमा विघटन गर्न पाइन्न। यो परम्परागत त्यो ब्रिटेनको 18औं शताब्दीको कुरा हो। प्रधानमन्त्रीले दाबी के भन्नुहुन्छ? पार्टीले काम गर्न दिएन, अध्यक्ष असफल। पार्टीले काम गर्न दिएन भने पार्टीको अध्यक्ष असफल रहेछन् भनेर जान्नु पर्यो। संसदले अविश्वास ल्याउने तयारी गर्यो, मलाई डर लाग्यो, म त तर्सेँ अनि भङ्ग गरेँ भन्यो भने प्रधानमन्त्री असफल भयो त अध्यक्ष महोदय। यता अध्यक्ष असफल हुने, उता प्रधानमन्त्री असफल हुने। अविश्वास ल्याउने त संसदको अधिकार हो। धारा 100 किन लेख्या? त्यस कारणले संसद त प्रधानमन्त्रीले सहयोग गर्यो। 3 वर्षसम्म बजेट पारित गरिदियो, कार्यनीति पारित गरिदियो, विधेयक पारित गरिदियो। विवाद पार्टीमा भयो, प्रहार संसदलाई गर्ने, देशमा जनतालाई गर्ने। विवाद पार्टीमा भयो, जनता र व्यवस्थाका विरुद्धमा गर्ने, संविधानलाई शक्तिहीन बनाउन खोज्ने। अनि अर्को कुरा आउँछ ताजा जनादेश। के भने? ताजा जनादेश प्रधानमन्त्रीको हुकुमबाट हुने कि संविधानबाट हुने? संविधानमा 5-5 वर्षमा चुनाव गर्ने भनेको छ। त्यो 5 वर्ष र 2.5 वर्षमा जाने हुकुमी शासन कहाँबाट प्राप्त भयो? संवैधानिक सर्वोच्चताको सिद्धान्त हामीले अँगालेका छौँ अध्यक्ष महोदय। यो देशमा सबभन्दा ठुलो को संविधान? राष्ट्रपति हो होइन, प्रधानमन्त्री हो होइन। यो देशको सर्वोच्चता भनेको संवैधानिक सर्वोच्चता हो। अब सबै अङ्गहरू अनास्था हुँदैछन्। ताजा जनादेशपछि आउने प्रधानमन्त्रीले 3 महिनामा संसद विघटन गर्ने भयो। त्यसकारण अब हुने भयो के बरी भने के हो, कालपालको भन्ने पो डर हुन्छ भन्ने उखान छ नि, हो भने जस्तै। अब 3 महिना पछाडि कुनै युगमा चुनाव भयो, वैशाखमा 1 हुन्न, 2 हुन्न, 3 हुन्न, प्रधानमन्त्रीले फटा बोल्यायो भने साबित हुन्छ। त्यसो भएको हुनाले मेरो आग्रह छ, प्रधानमन्त्रीले जुन प्रकारले विघटन गर्नु, म प्रधानमन्त्रीको व्यक्तिगत विरोधी होइन, केपी शर्माको विरोधी होइन, तर उहाँको कामको घोर विरोधी हुँ। यस्तो अपराध कार्यको घोर विरोधी हुँ, संविधानको धज्जी उडाउने कार्यको विरोधी हुँ। यही कुरा मैले यहाँ समक्ष राखेर बिदा हुन्छु। धन्यवाद। माननीय गङ्गा कुमारी बेलवासी। यही संविधान लेखिसकेपछि हामीलाई सार्वभौम नेपाली ठानेका हौँ। 70 वर्षको संविधान सभाबाट नेपाली जनतालाई संविधान दिनुपर्छ भनेर गरेको आन्दोलनले पूर्णता पाएको थियो। हामी यति खुसी भएका थियौँ, देशैभरि दीपावली मनाएका थियौँ। आज यही संविधानमाथि कु भएको छ, यही संविधानको अपहरण भएको छ, यही संविधानलाई चाहिँ च्यातिएको छ। नेपाली जनताको रगत पसिनामाथि खेलवाड गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, 64% को म प्रधानमन्त्री हो, मैले भनेपछि हुन्छ भनेर जुन प्रधानमन्त्रीले भनिराख्नु भएको छ र गरिराख्नु भएको छ, यो कुरा संवैधानिक छैन, असंवैधानिक छ र त्यहाँ विघटन हुन सक्छ भन्ने 2टा अक्षर प्रधानमन्त्रीले पढ्नु भएको छ। के व्यवस्था छ त्यो पढ्नु पर्दैन। असंवैधानिक ढङ्गले अध्यादेशहरू ल्याएर नयाँ भर्तीहरू गरेर अगाडि लैजान जुन प्रधानमन्त्रीले खोजिराख्नु भएको छ, यही कारणले पार्टीले विरोध गरेको हो, यही कारणले चाहिँ पार्टीले असहयोग गरेको हो। केही सरसल्लाह नगर्ने एकजना मनगढन्ते ढङ्गले चाहिँ प्रधानमन्त्री जुन ढङ्गले जान खोज्नुभयो त्यसको विषयमा चाहिँ पार्टीले विरोध गरेको हो। यसलाई विकाससँग लैजाने, जनताको स्वास्थ्यसँग लैजाने, जनताको गरिबीसँग लैजाने, जनताको चाहिँ रोजगारीसँग लैजाने कुन विधेयक छ हामीले यो सदनबाट फेल गराएको भन्नुहोस् माननीय सदस्यज्यूहरू। जहिले पनि हामी पार्टीलाई प्रधानमन्त्रीलाई सहयोग गर्यौँ, जहिले पनि समर्थनमा बोल्यौँ, जहिले पनि सहयोगको हात उठायौँ, जहिले पनि साथ दियौँ। तर न उहाँ आफ्नो पार्टीको बैठकमा जानुभयो, बालुवाटारमा बैठक डाकेको हामीलाई थाहा छैन। उहाँले बालुवाटारमा बैठक डाकेर सोफाबाट नझर्ने, पलङबाट नझर्ने, पलङबाट सोफामा बसेको भए त मिटिङ हुन्थ्यो होला नि, हामीलाई थाहा छैन। यसरी देशलाई गुमराहमा पार्ने, नेपाली जनतालाई गुमराहमा पार्न सकिँदैन। सदनबाट यो अहिले चाहिँ मुद्दा अदालतमा छ, अदालतले न्याय दिनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भन्ने मेरो विषय राख्दै
म मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। हस् धन्यवाद।